ओली शासनका 40 महिनामा अध्यादेशबाट शासन चलाउने प्रयास निकै नै भयो। एक हदसम्म भन्नुपर्दा ओली सरकार अध्यादेशबाट मुलुक चलाउन सफल पनि भयो। ओली सरकारले धेरै अध्यादेशहरू ल्याएको छ। 11 फागुनमा सर्वोच्च अदालतको आदेशबाट प्रतिनिधि सभा ब्युतिएपछि प्रतिनिधि सभालाई कुनै बिजनेस नदिएको ओली सरकारले अधिवेशन अन्त्य गर्दै धमाधम अध्यादेश ल्याउने काम गरेको थियो। त्यसैले ओलीले ल्याएका करिब 1 दर्जनभन्दा बढी अध्यादेशहरू अहिले पनि सक्रिय छन्। ती के हुन् त? आउ जानौँ यस भिडियोमा। पछिल्लो पटक जेठ 7, 2078 प्रतिनिधि सभा विघटन गरेको 2 दिन नबित्दै ओलीले नागरिकता ऐन संशोधन गर्ने अध्यादेश जारी गरेका थिए। तर उक्त अध्यादेशलाई कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिइसकेको छ। यसका साथसाथै स्मरण छ, नागरिक विधेयक 22 साउन 2075 संसदमा छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकमाथि छलफल गरेर 7 असार 2077 पारित गरी प्रतिनिधि सभामा पेश गरेको थियो। त्यसपछि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 संशोधन गर्न बनेको अध्यादेश, शपथ सम्बन्धी अध्यादेश, त्यसपछि COVID-19 सङ्कट व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, यस सम्बन्धी हामीले पहिले पनि भिडियो बनाइसकेका छौँ। तपाईँले त्यो भिडियो डिस्क्रिप्सन बक्स अथवा माथि आई बटनमा पनि पाउन सक्नुहुनेछ। त्यस्तै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, त्यस्तै सामाजिक सुरक्षा ऐन 2075 संशोधन गर्न बनेको अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 संशोधन गर्न बनेको अध्यादेश, त्यस्तै औषधि ऐन 2035 संशोधन गर्न बनेको अध्यादेश, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 संशोधन गर्न बनेको अध्यादेश, त्यस्तै यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश, केही अध्यादेशलाई खारेज गरी ऐनको साबिकको व्यवस्थालाई जगाउन बनेको अध्यादेश, राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश, रेलवे अध्यादेश, राजनीतिक दल सम्बन्धी 2073 संशोधन गर्न बनेको अध्यादेश जुन अहिले फिर्ता पनि भइसकेको छ। यी अन्य अध्यादेशहरू सम्बन्धी पनि यदि तपाईँ डिटेल भिडियो चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आशा गरौँ तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। हामी फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद।